नमस्कार साथीहरु, तपाईलाई एसएन टेक्नोलोजी मिडिया च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई नेपाली शेयर बजारको बारेमा जानकारी दिदै छु। यदि तपाईहरु पनि नेपाली शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने देखि यो भिडियो तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। यस च्यानलबाट विदेशमा बसेर नेपाली शेयर बजारमा कसरी लगानी गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी पाउनुहुनेछ। आजको यस भिडियोमा म तपाईहरुलाई यी तीन कुराको बारेमा जानकारी दिदै छु। फर्स्टमा रहेको छ, व्हाट इज शेयर एंड शेयर मार्केट। शेयर र शेयर बजार भनेको के हो? शेयर भनेको कुनै पनि कंपनी स्थापना हुँदाखेरि त्यसको ओनर अथवा त्यसको बोर्ड मेम्बरले केही प्रतिशत शेयरहरु पब्लिकमा पनि अफर गर्छन् र पब्लिकहरुले त्यस शेयरलाई आईपीओ भनेर किन्छन् र पब्लिकहरु पनि जति किता शेयर किन्छन् त्यति नै किताको ओनर हुन्छन्, जसलाई साधारण भाषामा शेयर भनिन्छ। र दोस्रोमा रहेको छ, शेयर मार्केट भनेको के हो? शेयर मार्केट भनेको शेयर किनबेच हुने ठाउँ हो र जहाँबाट तपाईले शेयर किनबेच गर्न सक्नुहुनेछ त्यस ठाउँलाई नै शेयर मार्केट भनिन्छ। कुनै पनि कम्पनी स्थापना हुँदाखेरि आफ्नो पूँजी बढाउनको लागि आईपीओ सेल गर्ने गर्छन् र त्यसलाई इनिसियल पब्लिक अफरिङ हो। त्यसको फेस भ्यालु चाहिँ ₹100 मात्र हुन्छ। हाम्रो नेपालमा चाहिँ हामीले एक किता बराबर ₹100 मा किन्न पाउँछम। सेकेन्ड नम्बरमा रहेको छ चाहिँ टाइप्स अफ मार्केट। यहाँ चाहिँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केट रहेको छ। प्राइमरी मार्केटबाट चाहिँ तपाईहरुले आईपीओमा इश्यू भएको शेयरहरु मात्र किन्न सक्नुहुनेछ। प्राइमरी मार्केटबाट चाहिँ तपाईहरुले शेयर बेच्न सक्नुहुने छैन। दोस्रोमा रहेको छ सेकेन्डरी मार्केट, जहाँबाट चाहिँ तपाईहरुले जुनसुकै बेलामा पनि शेयर किनबेच गर्न सक्नुहुनेछ। यदि तपाई भर्खरै शेयर मार्केटमा लगानी गर्ने सोच बनाउनु भएको छ भने प्राइमरी मार्केटबाट आईपीओ किनेर शेयर मार्केटमा प्रवेश गर्न सक्नुहुनेछ। आईपीओमा किन्नु भएको शेयरबाट प्रॉफिट हुने चांस 90% भन्दा बढी हुनेछ। त्यसैले तपाईले आईपीओमा इश्यू भएको शेयरहरु किनेर चाहिँ शेयर मार्केटमा प्रवेश गर्न सक्नुहुनेछ। तेस्रोमा रहेको छ नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम। अहिले नेपालमा नेप्सेले अनलाइन ट्रेडिङ सिस्टम पनि लागू गरेको छ। यस सिस्टम लागू भएको अहिले झन्डै 2 वर्ष हुन लागिसकेको छ र यस सिस्टमबाट चाहिँ अनलाइनबाट नै तपाईले सेकेन्डरी मार्केटबाट शेयर किनबेच गर्न सक्नुहुनेछ। अहिले नेपालमा टोटल डीमेट होल्डर चाहिँ 25 लाख भन्दा बढी छन्। यदि तपाई विदेशमा हेर्न चाहनुहुन्छ भने देखि युएसएमा चाहिँ 55% भन्दा बढीले शेयर मार्केटमा लगानी गर्छन् र नेपालमा हेर्न चाहनुहुन्छ भने जम्मा 8.5% मात्र डीमेट अकाउन्ट बनेको छ। नेपालमा शेयर मार्केटमा लगानी एकदमै धेरै न्यून छ र नेक्स्ट भिडियोमा चाहिँ म तपाईहरुलाई अनलाइनबाट आईपीओ कसरी अप्लाई गर्ने भन्ने कुराको जानकारी दिनेछु। त्यसको लागि चाहिँ तपाईहरुसँग डीमेट अकाउन्ट हुनुपर्ने हुन्छ। यदि तपाई नेपालमा हुनुहुन्छ भने देखि तपाईसँग जुन नेपालको बैंकको जुन बैंकको बैंक अकाउन्ट छ सो बैंकमा गएर चाहिँ डीमेट अकाउन्ट बनाउन सक्नुहुन्छ। र यदि तपाई विदेशमा हुनुहुन्छ भने फर्स्टमा चाहिँ तपाईले कुनै पनि नेपाली बैंकको बैंक अकाउन्ट खोल्नु पर्ने हुन्छ। यदि तपाई विदेशमा हुनुहुन्छ र नेपाली बैंकको बैंक अकाउन्ट कसरी खोल्ने, डीमेट अकाउन्ट कसरी बनाउने थाहा छैन भने तपाईले नेपालको जुन रेमिटेन्समा नेपालमा पैसा पठाउनुहुन्छ सो रेमिटेन्समा कल गरेर नेपाली बैंकको बैंक अकाउन्ट खोल्न मिल्छ कि मिल्दैन भनेर बुझ्न सक्नुहुनेछ। प्राय बैंकहरु चाहिँ रेमिटेन्समा लिंक भएर बस्ने गर्दछन् र त्यसबाट चाहिँ तपाईले बैंक अकाउन्ट पनि खोल्न सक्नुहुनेछ। र बैंक अकाउन्ट जुन बैंकको बैंक अकाउन्ट खोल्नुहुन्छ सो बैंकको चाहिँ डीमेट अकाउन्ट पनि विदेशमा नै खोल्न सक्नुहुनेछ। र तपाईले यदि तपाई दक्षिण कोरियामा हुनुहुन्छ भने जी मनी ट्रान्सफरबाट चाहिँ तपाईले बैंक अकाउन्ट, डीमेट अकाउन्ट र ब्रोकर अकाउन्ट सबै खोल्न सक्नुहुनेछ। ल त साथीहरु, आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। हस्त, धन्यवाद।